यसरी पर आवरमा दिएको हुनाले यो पनि तीनवटा कुरा मल्टिप्लाई गर्नुपर्ने देखियो। यो 20 ले के मल्टिप्लाई गर्नुपर्ने देखियो त? यो 20 ले पहिला डिएलएच पर युनिट, यो 20 ले यो डिएलएच पर युनिटहरुलाई मल्टिप्लाई गर्नु पर्यो, अनि त्यसपछि आउटपुट युनिट, त्यसपछि यो फेरि आउटपुट युनिट। खै त सर 20 देखिएन नि। 20 देखिएन र? नाइ। वेजेस रेट पर आवर ₹20 यहाँनिर देखियो। अनि अरु 20 ले यो पर आवर भएपछि आवरै खोज्नु पर्यो हामीले। के खोज्नु पर्यो? आवर। कस्तो आवर त? लेबर आवर। लेबर आवर यही लेबर आवर भनेको डिएलएच। योसँग गर्ने, यहाँबाट मैले यारो लगेको छु यहाँ, योसँग गर्ने अनि फेरि आउटपुट युनिटसँग गर्ने भनेको 20 * 0.2 * 25,000। 20 * 0.2 * 25,000 भयो। 1 लाख आयो। हो, सुरुको कति आयो त? 1 लाख आयो। 1 लाख आयो। त्यसै गरी अर्को पनि हेर्ने, त्यो 20 चाहिँ सबैको लागि कमन भयो। यो 20 चाहिँ तिनटैको लागि कमन। फेरि 20 * 0.25 * 40,000 गर्ने 2 लाख। 2 लाख आयो। त्यसै गरी फेरि 20 * 0.3 * 50,000 गर्ने 3 लाख। 3 लाख आयो। सर यसमा के वेजेस को यो सेकेन्ड वाला फर्मुला युज गरेको हो? सेकेन्ड वाला यो पर आवर भन्ने वडा आएको भएर यो आवर भनेको डिएलएच, आवर भनेको के हो रे? डिएलएच। लेबर आवर हो नि त यो। आवर भनेको लेबर आवर डिएलएच हो, त्यही भएर सेकेन्ड वाला फर्मुला लगाएको हो। सर फर्मुलामा देखाउन पर्छ र के आफै गरेर पर्दैन, राख्नुहुन्छ? क्याल्कुलेटर छँदैछ नि हातमा। हातमा क्याल्कुलेटर छ नि हैन र? छ। हो, हातमा क्याल्कुलेटर छ भने क्याल्कुलेटर थिच्ने निकाल्ने है त। प्राइम कस आयो? प्राइम कस आयो सर, आयो। आयो सर। अब ओभरहेड कस्टको लागि यो डट डिएलएच भनेको आफ्नो आफ्नो हेर्नुपर्छ। डिएलएच स्टेप 2 मा छ यो कुरा। र यो ओभरहेड रेट पर डिएलएच चाहिँ अघि हामीले निकालेको थियौं स्टेप 3 मा। यसलाई ल्याएर राख्ने, स्टेप 3 को लागि ल्याएर यो रेटमा चाहिँ यो राख्ने। ओभरहेड रेट पर डिएलएच भनेको यो हो। र डिएलएच चाहिँ कहाँबाट हेर्ने? स्टेप 2 बाट हेर्ने। इन्डिभिजुअली हेर्नु पर्यो नि त। P1 को हेर्नु पर्यो, P2 को हेर्नु पर्यो, P3 को हेर्नु पर्यो। कहाँ छ रे यो? स्टेप 2 मा छ। स्टेप 2 मा हामीले निकालेको हो। स्टेप 2 मा निकालेको कुरालाई हेर्ने डिएलएच। डिएलएच हैन, सरी डिएमएच है। यहाँ चाहिँ डिएमएच, सरी मैले डिएलएच भन्ने छु, डिएमएच, किनभने अहिले हामी मेसिन आवर्सबाट गरिरहेका छौं। स्टेप 2 मा छ डिएमएच र यो रेटसँग मल्टिप्लाई गर्दै भन्ने। यो 1 लाख सँग मल्टिप्लाई गर्ने हैन, P1 सँग छ। हो, P1 को चाहिँ 1 लाख छ नि त। P1 को 1 लाख छ, P2 को 2 लाख छ, P3 को 2 लाख छ। हो, योसँग मल्टिप्लाई गर्ने 51,360। 51,360। एक 1,02,720। र अर्को पनि सेम नै भयो, 1,02,720। आयो सबैको यति? आयो सर। एकचोटी यो तीनटा एमाउन्टलाई जोडेर नि हेरौँ त। यो अहिले निकालेको यो तीनटा छ नि, यो तीनटालाई मात्रै छुट्टै जोडेर हेरौँ त। एउटा कुरा मैले यहाँ देखाउन खोजेको, यो तीनटालाई एकचोटी जोडेर हेरौँ। दुई 56,800 आउँछ सर। माथि स्टेप 1 को एमाउन्टसँग मिल्नु पर्छ है त्यो कुरा।
स्टेप 1 को एमाउन्टसँग मिल्नुपर्छ त्यो कुरा चेक गर्ने एकचोटी है, त्यहाँ पुगेपछि एकचोटी त्यो कुरा चेक गर्ने। बुझ्यौ नि? टोटल ओभरहेड है, यही टोटल ओभरहेडलाई भाग लगाएको हो 3 भाग। बुझ्यौ कुरा? अब यो टोटल कस्ट निकाल जोडेर माथिबाट। कति कति हुन्छ भन्नु त? 6,52,000 भयो सर, भयो, ठिक छ। अब हामीलाई कस्ट पर युनिट पनि सोधेको छ। कस्ट पर युनिट निकाल्नलाई यही टोटल कस्टलाई जुन आउटपुट युनिट थियो नि क्वेसनले दिएको 25,000, 40,000, 50,000 आउटपुट युनिट थियो नि, हो त्यही आउटपुट युनिटले फेरि डिभाइड गरेर रेट निकाल्ने। अब चाहिँ कस्ट पर युनिट भन्ने रेट, यही कस्ट पर युनिट टोटल कस्टलाई चाहिँ त्यो 25,000 ले डिभाइड गर्नु पर्यो, अनि 40,000 ले अर्कोपट्टि, अर्कोपट्टि 50,000 युनिटले आउटपुट युनिटले डिभाइड गरेर कस्ट पर युनिट निकाल्ने। कति हुन्छ होला? भनौँ डिभाइड गरेर भनौँ त। $10.0554 554 ठिकै छ। यसलाई चाहिँ अब यसो राउन्डिङ गरेर दुईटा अङ्क जति लेख्दै हुन्छ, पोइन्ट पछाडि मिलाएर दुईटा अङ्कसम्म लेख्ने। $12.07 अनि 13.05 13.05 12.068 हजुर सर 05 13.05 ठिक छ। 0506 त्यो अलिकति मिलाउँदा केही भएन त्यो। ल यति नै हो सोधेको हामीलाई, यो ट्रेडिसनल मेथडको यति नै हो। ट्रेडिसनल मेथडको कुरा यति हो। भयो नि है यति सबैको? यसै गरी हामीले ट्रेडिसनल मेथड गर्ने हो। अब हामी अर्को मेथडको कुरा गर्छौं। ट्रेडिसन भन्यो भने यति मात्र निकाल्ने सर सबैको? यति मात्रै हो। कहिलेकाहीँ अब प्रफिटको कुरा, सेलिङ प्राइसको कुरा सोध्यो भने 2 लाइन तल थपिन्छ, यहाँसम्म चाहिँ निकाल्नु पर्यो। अब जाउँ हामी एक्टिभिटी बेस्ड कस्टिङ एबीसी सिस्टममा, एबीसी मेथडमा। एबीसी सिस्टम, एबीसी मेथड अथवा एबीसी एप्रोच यस्तो भन्छ है यसलाई। यो भनेको के हो भने ट्रेडिसनल मेथडका केही लिमिटेसनहरू, केही डिसएडभान्टेजेसहरू छ। ट्रेडिसनल मेथडले के गर्यो भने सबै कामलाई एउटै आधारमा बाँड्यो। केमा बाँड्यो भने जुन प्रोडक्टको डिपार्टमेन्टमा धेरै घण्टा मेसिन चल्छ, जुन प्रोडक्टको डिपार्टमेन्टमा धेरै घण्टा मेसिन चल्छ, सबै खर्च त्यसैले धेरै बेहोर्नु पर्छ भन्यो। के भन्यो रे? जुन प्रोडक्टको डिपार्टमेन्टमा धेरै घण्टा मेसिन चलाउँछ, सबै खर्च, सबै ओभरहेड खर्चहरू, टोटल सबै खर्च त्यसैले धेरै बेहोर्नु पर्छ भन्यो। यो कुरा एक हिसाबले अलिकति अन्यायपूर्ण पनि हुन सक्छ। मेसिन धेरै चलायो भन्दैमा सबै खर्च उसैले धेरै गर्छ भन्ने छ र? कि मेसिन धेरै चलाउनेले सबै खर्च उसैले धेरै गर्छ र? गर्दैन नि। मेसिन चलाएको एक्सपेन्सेस त उसको धेरै भयो होला, ल ठिकै छ। मेसिन अपरेटिङ एक्सपेन्सेस धेरै भयो होला, त्यो ठिकै हो। तर भएभरको सबै खर्च उसैलाई धेरै जिम्मा लगाइदिएर त भएन नि। त्यसैले ट्रेडिसनल मेथड एक हिसाबले के हो त? यो अनसिस्टमेटिक, अनसाइन्टिफिक मेथड्स हो, यो अनएप्रोप्रिएट मेथड्स हो। त्यस कारणले गर्दा त्यसको लिमिटेसन हटाउनको लागि, त्यो कमी कमजोरी हटाउनको लागि नयाँ सिस्टमको चाहिँ डेभलप भयो र त्यो सिस्टमको नाम हो एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम। यसले इन्डिभिजुअल प्रत्येक कामको लागि इन्डिभिजुअली हेरिदिन्छ।
र त्यो इन्डिभिजुअलको बाट चाहिँ त्यसले चाहिँ भाग लाउने काम गर्छ। त्यसैले यसमा हामी 3 स्टेपमा काम गर्छौं। यसको स्टेप 1 मा हुन्छ, स्टेप 1 मा के हुन्छ त क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट भन्ने हुन्छ। यसलाई सर्टकटमा CDR भन्छौं, फर इच ओभरहेड। प्रत्येक ओभरहेडलाई यसले इन्डिभिजुअली हेर्छ, त्यही भएर इच ओभरहेड भन्छ। पहिला सबै ओभरहेडलाई यसले एक एक गरी हेर्छ र एक एक गरी हेर्छ र यसको टेबल म पहिला बनाउँछु अनि त्यसपछि बनाउने, किनभने टेबलमा कति स्पेस लाग्छ के गर्छ भन्ने कुरा म पहिला बनाउँछु। यसमा सबभन्दा पहिला कस्ट आइटम अथवा कस्ट पुल भन्छ यसलाई। कस्ट आइटम, कस्ट पुल अथवा ओभरहेडको नामहरु के, ओभरहेड आइटम यस्तो यस्तो भन्छ यसलाई। सुरुमा हामीले कस्ट आइटम भन्ने बनाउँछौं। यसको लागि अलिकति ठूलो ठाउँ चाहिन्छ। एकछिन है, अझै म यहाँ यसलाई मिलाउँदै छु थोरै। कस्ट आइटमको लागि सुरुमा अलिकति फराकिलो चाहिन्छ। त्यसपछि हामीले कस्ट ड्राइभर राख्न सक्छौं। त्यसपछि त्यो कस्ट आइटमको ओभरहेड रुपीस राख्ने र त्यसपछि भोल्युम अफ कस्ट ड्राइभर भन्छौं हामी। भोल्युम अफ कस्ट ड्राइभर चाहिँ जतिवटा प्रोडक्ट छ त्यतिवटा कोठा बनाउने। जस्तो मानौ P1, P2, P3 भन्ने 3टा प्रोडक्ट छ भने 3टा कोठा बनाउने, 2टा छ भने 2टा बनाउने र अन्तिममा टोटल गर्ने। त्यसपछि अन्तिममा लेख्ने CDR भनेको कस्ट ड्राइभर रेट। पहिला यति हेडिङ वाला एउटा टेबल बनाउनु पर्ने हुन्छ। यसमा अलिकति फराकिलो ठाउँ भनेको कस्ट आइटम र कस्ट ड्राइभरलाई अलिकति फराकिलो ठाउँ चाहिन्छ। अरूलाई त्यति धेरै फराकिलो ठाउँ चाहिँदैन। अरूलाई चाहिँ थोरै ठाउँ, सानो ठाउँ भए नि हुन्छ। यो कस्ट आइटमलाई, कस्ट ड्राइभरलाई अलिकति ठुलो ठाउँ चाहिन्छ है। अरू चाहिँ सानो कोठा भए नि हुन्छ। र यसमा नर्मल्ली यो कस्ट आइटम त गिवन हुने नै भयो। कस्ट आइटमहरु गिवन हुन्छ 2-4 वटा, 3टा, 4 वटा, 5 वटा, कहिलेकाहीँ अब 3 देखि 5 वटा सम्म आइटम देला। एक्जामको हिसाबले भन्ने हो भने 3टा देखि 5 वटा सम्म आइटमहरु दिन्छ। जस्तो अहिले हामीले हेरिरहेको क्वेशनमा हेर्ने हो भने चाहिँ यहाँ 4 वटा आइटम छ। यो आइटमहरु छ नि, आइटम अफ ओभरहेड। आइटम अफ ओभरहेड 4 वटा छ नि। यो हो यस्तै 4 वटा दिएको हुन्छ। त्यसपछि कस्ट ड्राइभर र एमाउन्ट। यो कस्ट ड्राइभर र एमाउन्ट चाहिँ कोठा यताउता पार्दा केही हुँदैन। पहिला ओभरहेड लेखेर पछि कस्ट ड्राइभर लेखे नि भयो, अथवा कस्ट ड्राइभर लेखेर ओभरहेड लेखे नि भयो। यो दुईवटा कोठा यताउता हुँदा केही फरक पर्दैन है। त्यो चाहिँ बुझिराखौं। कस्ट ड्राइभर त्यसपछि ओभरहेड, यो 3टा कोठा गिवनै छ, 3वटा कोठा गिवनै छ र हामीले निकाल्नु पर्ने भनेको यति ठाउँ हो। मेन यति कुरा निकालेर अनि CDR निकाल्नु पर्ने हुन्छ। यति निकाल्नु पर्ने हुन्छ। अब यो कस्ट आइटम र कस्ट ड्राइभरको विषयमा नर्मल्ली क्वेशनमा गिवनै हुन्छ। गिवन नभएको बेलामा हामीले अलिकति चिन्नुपर्ने हुन्छ। त्यसको लागि नयाँ बुक हुनेहरूले म बुकको पेज नम्बर भनिदिन्छु। एकचोटि त्यो पेज नम्बर अनुसार त्यो टेबललाई एकचोटि हेर्ने आज, र म भोलि त्यसको बारेमा फेरि भन्छु। कस्ट ड्राइभरको बारेमा एकचोटि एउटा टेबल हेर्ने है त। नयाँ बुक छ भने पेज नम्बर 264। नयाँ बुक, अस्मिताको नयाँ बुक छ भने पेज नम्बर 264 र 65।
नयाँ बुक छ भने अस्मिताको फोटो पठाइदिनु होला नि साथीहरूले। अहिले मसँगै अब त्यो मैले फोटो राखेको छैन त्यसको, म त्यो फोटो आवश्यक पर्यो भने त्यो पनि राखिदिउँला। अहिलेको लागि पेज नम्बर टिपिराखौँ बुक हुनेहरूले। पेज नम्बर 264 र 65 त्यहाँ कस्ट ड्राइभर कुनको के हुन्छ भनेर चिनाइदिएको छ है। त्यसलाई हेर्ने म भोलि यसको फोटो राखिदिउँला मिलाएर। ल यति कुरा हुन्छ होला नि सर त्यो त खोजेपछि। हजुर अब यो स्टेप 1 लेख्यौं। स्टेप 2 बाट अब भोलि हामी यसलाई कन्टिन्यू गर्छौं। अब यो ट्रेडिसनल मेथडहरु चाहिँ यसो एक दुईवटा प्र्याक्टिस गर्ने क्वेशन नम्बर 7 पछाडीहरुमा छ होला। क्वेशन नम्बर 7 पछि क्वेशन नम्बर कति हो यो 6 हो कि क्या है 8 हो कि 6 हो यो क्वेशन नम्बर 8 होला यो हैन। क्वेशन नम्बर 6 हो कि 8 हो यो यसमा नि छ, यसमा सोधेको छ यो ट्रेडिसनल मेथड यो पनि गर्न सक्छौं है। एक दुईवटा क्वेशनहरु हेर्ने यो ट्रेडिसनल मेथडलाई चाहिँ यसो एक दुईवटा प्र्याक्टिस गर्दै गरौँ। अनि हामी यो यसलाई यसमा 3टा स्टेप हुन्छ, त्यो 3टा स्टेप लेखेर भोलि हामी दुईटै मेथडबाट अनि क्वेशन गर्छौं। ल दुईटै मेथडबाट हामी क्वेशनहरु गर्छौं। आज हाम्रो अपरेसन क्लास चाहिँ हुँदैन, म अलिकति बाहिर डिनरको लागि निस्किनु पर्ने छ। आज एउटा यसो इन्भाइटेसन छ डिनरमा, त्यसकारणले गर्दा अपरेसन क्लास चाहिँ मैले अलिकति लिन भ्याइन। आज नोटिस पनि हालिदिन्छु ग्रुपमा। सर हाम्रो फाइनान्स के हुने? फाइनान्स क्लास भइरहेको छ। शनिबार पनि गराइराख्ने हो र सर। शनिबार अब एक्जाम दशैं पछि हुने भयो त शनिबार नगराए नि हुन्छ। पढ्ने शनिबार हो हुन त अब यसो शनिबार डेटिङ गए बेला फर्किन कहिले काहीँ ढिलै हुन्छ हैन कहिले कसो अलि छिटै सुत्न पाइन्छ 8 बजे। 1 घण्टा पढ्नलाई केही फरक पर्दैन। सकिन्छ कोर्स अनि हतार किन पढ्नु पर्यो त, प्र्याक्टिस गर्न पनि भइहाल्छ शनिबार यसो। फाइनान्स भोलिबाट हुन्छ कि नै सर? हुन्छ फाइनान्स रेगुलरै भइरहेको। फाइनान्सले त शनिबार नगराउने अब भन्नुभयो त। फाइनान्स चाहिँ शनिबार बिदा हो। अहिले भइसक्यो त छैन, तर अब एक्जाम ढिलो हुने भएपछि शनिबार नपढौँला भन्नुभयो त्यो। ए ल हुन्छ ठिक छ। ग्रुपमा नोटिस आउँछ, ग्रुपमा छलफल गरौँला। हुन्छ सर।